नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम विषय प्रवेशमा तपाईलाई स्वागत छ। उपस्थित छु म प्रस्तुता कमल राणा। कार्यक्रम विषय प्रवेशमा हामीले आजको विषय आजकै सन्दर्भ आजकै प्रसंग भन्ने गरेका छौं र आज असोज 1 गते आज विभिन्न सन्दर्भहरू जोडिएका छन्। आजको दिनमा विभिन्न दिवसहरू पनि छन् र विशेष गरी आज आश्विन संक्रान्तिका दिन आज विश्वकर्मा पूजा गरिदैछ। प्रत्येक वर्ष असोज 1 गते विश्वकर्माको पूजाका साथ आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरिन्छ। समुद्र मन्थनबाट निस्किएको मानिएका विश्वकर्माले नै कृष्णको द्वारका पाण्डवको मयसभा र देवताका हात हतियार बनाएको विश्वास गरिन्छ र यही विश्वास अनुसार आज विश्वकर्माको पूजा गर्ने चलन रहेको छ। र आज विश्वकर्मा पूजाको दिन सँगसँगै अन्य थुप्रै दिवसहरू परेका छन्। यही सन्दर्भमा आज 6 राष्ट्रिय विज्ञान दिवस पनि मनाइँदैछ। आजको दिनमा यो 6 राष्ट्रिय विज्ञान दिवस मनाइरहँदाखेरि विश्वकर्माको पनि सन्दर्भ जोडिन्छ, किनभने भगवानको पालाको कुरा गर्ने हो भने विश्वकर्मालाई चाहिँ वैज्ञानिकको रूपमा पनि हेरिन्छ। उहाँले थुप्रै कुराहरू आविष्कार गर्नुभएको भन्ने मानिन्छ। यसै सन्दर्भमा यता फेरि विज्ञानको पनि सन्दर्भ जोडिएको छ। त्यसैले आज 6 राष्ट्रिय विज्ञान दिवस मनाइँदैछ। 2070 साल असोज 1 गतेका दिनदेखि यो दिवस मनाउन थालिएको हो र यो दिवसको अवसरमा आज नेपाल सरकार सँगसँगै सरकारवाला निकाय सम्बन्धित मन्त्रालयहरूले विभिन्न कार्यक्रमहरू गरेर मनाउँदैछन्। यो सँगसँगै केही सरकारवाला निकायहरूले आज समृद्धिका लागि विज्ञान संस्कृति भन्ने मूल नाराका साथ नेपाल प्रज्ञा प्रतिष्ठानमा 10:30 पछाडि एउटा विशेष कार्यक्रम पनि आयोजना गर्दैछ। यही सन्दर्भमा आज यो राष्ट्रिय विज्ञान दिवस मनाइरहँदा यसको महत्व र यसका सन्दर्भहरूलाई जोडेर यतिखेर मसँग कुराकानी गर्नका लागि नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। सुरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कमल। अब आज हामी 6 राष्ट्रिय विज्ञान दिवस मनाउँदैछौँ। अहिलेको जमाना भनेको विज्ञान प्रविधिको जमाना हो, होइन? समय त्यो हो। यो सन्दर्भमा नेपालले पनि विज्ञान प्रविधिलाई चाहिँ महत्व दिइरहेको छ। यद्यपि हामी पछाडि नै रहे पनि विज्ञान प्रविधिको विकासमा राज्यले र अन्य सरकारवाला निकायले यसमा चासो दिइरहँदाखेरि आजको राष्ट्रिय विज्ञान दिवस मनाउँदाखेरि के सन्दर्भहरू जोडिएलान्, कसरी मनाउँदा राम्रो होला, के लाग्छ तपाईँलाई? धन्यवाद प्रश्नको लागि कमलजी। यो विज्ञान दिवस मनाउनको लागि सन्दर्भ जोडिने सबैभन्दा पहिला त आजको राष्ट्रिय विज्ञान दिवस यानि कि 6 मनाउँदै गर्दाखेरि जोडिने चाहिँ सरकारको जुन नारा छ अहिले, समृद्ध नेपाल सुखी नेपाली, त्यसको लागि विज्ञान प्रविधि नै एउटा मात्र टुल हो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसले गर्दा पनि यो विज्ञान दिवस मनाउनको सार्थकता चाहिँ अलिकति बढिरहेको, पछिल्लो परिप्रेक्ष्यमा भन्दा बढिरहेको जस्तो लाग्छ। र आजै पनि नास्टमा नेपाल सरकारको तर्फबाट कार्यक्रम भइरहेको छ, त्यस्तै विज्ञान शिक्षक समाजको तर्फबाट विभिन्न कार्यक्रमहरू भइरहेका छन्, हाम्रो तर्फबाट पनि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। अरू विभिन्न सङ्घ संस्थाले आफआफ्नो स्थानमा रहेर आफआफ्नो क्षमता र आफआफ्नो तरिकाले विज्ञान दिवसलाई दिवस मात्र नभनिकन एउटा सप्ताहव्यापी रूपमा अगाडि र पछाडि एक सप्ताह कभर गर्ने गरी चाहिँ कार्यक्रमहरू गरिरहेको स्थिति छ। र विशेष गरी यो विज्ञान दिवसको महत्त्व चाहिँ के भने नि, हामीहरूले हिजै मात्र पनि म हेर्दै थिएँ चाहिँ हाम्रो पात्रो जुन एउटा चाहिँ अहिले बढीभन्दा बढी मान्छेले युज गर्नुहुन्छ जस्तो लाग्छ, त्यहाँ चाहिँ मोबाइल एप्लिकेसन हेरेँ हाम्रो पात्रोमा, त्यहाँ विश्वकर्मा दिवस, त्यसपछि अर्को राष्ट्रिय चलचित्र दिवस पनि आजै पर्ने रहेछ, त्यहाँ विज्ञान दिवस लेखिएको थिएन। त्यसपछि दुई चारवटा यसो क्यालेन्डरहरू पल्टाएर हेरे, त्यहाँ पनि लेखिएको रहन्छ। र हामी ठुलो ठुलो कुरा गर्दै गर्दाखेरि साना साना कुरामा छुप्यौँ कि भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ आज एउटा सचेतना कार्यक्रम राखेका छौँ। र हिजो त्यो मोबाइल एपको साथीहरूसँग पनि कुरा गऱ्यौँ, प्राविधिक कारणले अब आज उहाँहरूको एपमा देखिएन, तर अर्को वर्ष पक्कै पनि देखिन्छ भनेको, अर्को वर्ष सम्भवतः सम्पूर्ण क्यालेन्डरमा सम्पूर्ण जुन हरेक सर्वसाधारणको भित्ता भित्तामा टाँसिन्छन्, जुन डिजिटाइज भएर अहिले मोबाइल एपमा आएकाहरू छन् होइन, त्यसमा चाहिँ विज्ञान दिवस
पनि रहेछ है भन्नेसम्म जानकारी दिन पाए भने पनि एक किसिमको चाहिँ त्यो उपलब्धि हुनेछ र मान्छेले थप यसमा सोच्न पाउनेछन् भन्ने अनुरूप चाहिँ हामी कार्यहरू गरिरहेका छौँ कमल। अब तपाईँ विज्ञान क्षेत्रमै काम गरिराख्नु भएको छ, अध्ययन अनुसन्धानमा लागिराख्नु भएको छ, यही सन्दर्भ जोड्दाखेरि आज आफू संलग्न भएको क्षेत्रकै दिवस मनाइरहँदा एउटा पात्रमा पनि समावेश भएन, संचार क्षेत्रमा पनि आएन भन्ने तपाईँको यो गुनासो रहिरहँदा नि यही सन्दर्भलाई जोड्न चाहन्छु। वास्तवमा अहिले हामी जे जति प्रगति उन्नतिका कुरा गर्छौँ यसमा विज्ञान प्रविधि जोडिन्छ होइन, जति पनि विकासका कुरा गर्छौँ काहीँ न काहीँ विज्ञान प्रविधिको कुरा हरेक क्षेत्रबाट जोडिएर आउँछ। यस्तो क्षेत्र चाहिँ किन ओझेलमा पर्यो भन्ने लाग्छ हाम्रो नेपालको सन्दर्भमा? हजुर, अब यो नेपालको सन्दर्भमा हामीले एउटा के भएको छ भनेदेखि विज्ञान जुन विज्ञान हामीले आधुनिक विज्ञान बुझिरहेछौँ त्यो विज्ञान चाहिँ कम्प्लिटली हाम्रो जनजीवनबाट चाहिँ भिन्न चिज हो भन्ने जुन किसिमको हाम्रो एउटा बुझाइ रहेको जस्तो लाग्छ सरस्वती हेर्दाखेरि। त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ उपलब्धिहरू हासिल गर्नलाई समस्या भइरहेको हो कि जस्तो पनि लाग्छ। यहाँ प्रसङ्ग जोड्न चाहन्छु, म अस्ति दमक गएको थिएँ, एकजना मेरो साथीको म घरमा बस्न पुगेर उहाँको बुवासँग कुरा गर्दै गर्दाखेरि पहिला पहिला काठमाडौँ बाहिरबाट आउँदाखेरि नेपाल देश रोसी खोला तरेर आउनुपर्ने र त्यहाँ महिनौको त्यो 15-16 दिनको हिँडाइपछि आउँदाखेरि त्यो खुट्टा सुन्निएर त्यसलाई कसरी घटाउने त भन्दाखेरि रोसी खोलाबाट पानी एउटा भाँडो चाहिँ बोकेर हिँड्नु हुँदो रहेछ उहाँहरू, पानी झिकेर बालुवामा खाल्टो बनाएर तातो पानी तताएर हालेर त्यो खुट्टा सेकेर तपाईँको चाहिँ ठिक भएपछि हिँड्ने गर्नुहुन्थ्यो भनेर मलाई भन्नुभयो। अब यो कार्यमा विज्ञान छ कि छैन भन्ने कुरा हामीले जबसम्म मनन गर्दैनौँ तबसम्म हामीलाई विज्ञानमा अलिकति फड्को मार्नलाई चाहिँ समस्या हुन्छ, किनभने हामी जुन समाजमा हुर्केका छौँ जुन संस्कृतिमा हुर्केका छौँ त्यो संस्कृतिले आत्मसात गरेका जीवन पद्धति छन्, त्यो पद्धति त जीवन पद्धतिलाई सरल बनाउनलाई त पक्कै पनि विज्ञानकै काम हो होइन। त्यो विज्ञान जुन जीवन सरल बनाउनको लागि विज्ञानको काम छ त्यो विज्ञानलाई चाहिँ हामीले जबसम्म बुझ्दैनौँ नबुझ्दाखेरिको चाहिँ हाम्रो जस्तो देशमा चाहिँ विज्ञानको उपलब्धिको लागि चाहिँ समस्या हुने गर्छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा पनि यसपालि हामीले चाहिँ नारा के लगाएका छौँ भने अवेरनेस कार्यक्रमको समृद्ध नेपालको लागि चाहिँ विज्ञान र संस्कृति होइन समृद्धिको लागि भनेर चाहिँ हामीले नारा पनि राख्यौँ के भने विज्ञान मात्र भन्दाखेरि र संस्कृतिलाई चाहिँ चटक्कै छोड्दाखेरि या संस्कृति मात्र भन्दाखेरि विज्ञानलाई चटक्कै छोड्दाखेरिको जुन स्थिति छ त्यो आज नेपालको स्थिति हो। केही सोसियल मिडियाहरूमा हिजो सेयर भएको हेर्नु भनेदेखि हामीले अनि विज्ञान कसरी पढिरहेछौँ, हामीले रहरले पढिरहेछौँ करले पढिरहेछौँ भन्ने कुरा पनि छ। तमा मैले रुटिन अफ नेपाल बन्दमा हिजो हेरेँ, सोसियल मिडियामा पपुलर पेज छ होइन, त्यहाँ कमेन्ट्सहरू हेर्दाखेरि विद्यार्थी वर्गको विशेष गरी युवा पुस्ताको के देखिन्छ भने म त अब 3 पुस्ता होइन 7 पुस्तासम्म पनि विज्ञान पढाउँदिनँ भन्ने कुरा पनि उल्लेख भएको पायो र त्यही कसैले त्यो कुरालाई डिफेन्ड गरिराख्नु नि पायो होइन। र अब हाम्रो विज्ञान दिवस छ भने उसले त व्यवस्थापन दिवस पनि होला नि कहिले हो छ कि छैन भन्ने यस्ता कुराहरू होइन। र यो किसिमले मान्छेले आफ्नो अपनत्व खोज्ने र तपाईँको चाहिँ रहरले पढ्यो या करले पढ्यो भने विज्ञान हामीले किन पढ्दैछौँ, के का लागि पढ्दैछौँ, कस्ताले विज्ञान पढ्दैछन् होइन, पढ्ने मान्छेहरूलाई तपाईँले के देख्नुहुन्छ यो समग्र परिस्थितिलाई हेर्दाखेरि? अब कसैले मेरो 7 पुस्तासम्म चाहिँ म यो विज्ञान भन्ने विषय चाहिँ साइन्स भन्ने विषय चाहिँ छुन पनि दिन्न पढाउँदा पनि पढाउँदिन भन्ने वितृष्णाको कुरा गर्नु, अथवा अरूले अरू विज्ञान दिवस हुन्छ भने हाम्रो पनि दिवस किन नहुनु भनेर अरू विषयले खोज्नु, यी यावत जुन चर्चाहरू आइरहन्छ किनभने अहिले त समय अब सामाजिक सञ्जालमा बढी यस्ता कुराहरू भाइरल भएर आउँछन् होइन, यो किन विज्ञानले के कुरा बुझाउन सकेन नेपाल र नेपालीलाई? होइन यो हजुरको युवा विशेष गरी त्यहाँ युवा पुस्ता जुन 18-24 वर्ष उमेर समूहको युवा पुस्ताको बढी त्यसमा इन्भल्भमेन्ट हुन्छ सोसियल मिडियामा प्रायः हामीले ट्रेन्ड हेर्दाखेरि। यसले के हामीलाई इङ्गित गर्छ भनेदेखि राम्रा पक्षहरू पनि छन्, केही मैले यो हजुरलाई उदाहरणहरू भने राम्रा उदाहरणहरू थुप्रै छन् यो केही उदाहरणहरूमध्ये, र यहाँनिर कतै हामी विज्ञान दिवस या आफ्नोपना मौलिक हाम्रो आफ्नो दिवस मौलिकपना
र मौलिक तपाईँको हामी संस्कृति त भन्छौँ तर मौलिक विज्ञानको हामीले कुरा गरिरहेका छैनौँ होइन र मौलिक संस्कृति भन्दै गर्दाखेरि पनि त्यसका विभिन्न पाटाहरूलाई वैज्ञानिक ढङ्गले हामीले खोज अनुसन्धान गरिरहेका छैनौँ अब भुइँचालोपछि तपाईँको विभिन्न विनाशहरू भए त्यसमा कतिपय हाम्रो सांस्कृतिक सम्पदाहरू नाश भए त्यसको चाहिँ पुनर्निर्माण गर्नको लागि त हामीले पक्कै पनि विज्ञान नै प्रयोग गरिरहेका छौँ नि होइन विज्ञान प्रयोग गरेर त्यसलाई कसरी पुरानै ढाँचामा ढाल्न सक्छौँ या त्यो कति पुरानो थियो त्यसलाई कसरी बनाउने अहिले त्यो टेक्नोलोजी एभाइलेबल छैन भने फेरि त्यस्तै बनाउनलाई हामीलाई कुन टेक्नोलोजी बनाउनु पर्छ भन्ने कुराहरू जुन मनन गर्नुपर्ने कुराहरू छ यी यावत कुराहरूले गर्दाखेरि चाहिँ के देखिन्छ भने विज्ञानको यो सचेतना चाहिँ अलिकति कम विज्ञान भन्ने बित्तिकै मैले अघि पनि भने यो चाहिँ यो अर्कै ग्रहबाट अर्कै ठाउँबाट आएको चिज जस्तो या विज्ञानको मैले केही ट्रलहरू यो कमेडी सर्कल एउटा देखाएको थिएँ त्यहाँ पनि खुबै विज्ञानलाई चाहिँ अलिकति रमाइलो पाराले कमेडी पाराले चाहिँ प्रस्तुत गरेको पाइयो भने चाहिँ त्यसमा मनोभाव के देखिन्छ भने विज्ञान चाहिँ गाह्रो विषय हो होइन विज्ञान चाहिँ हामीहरूले चाहिँ नेपाली जस्ता देश या नेपालीहरूले गर्न नसकिने पो विषय हो कि यो पढ्ने मात्र विषय हो कि भन्ने जुन त्यो भ्रम छ नि त्यो भ्रम चाहिँ हामीले चिर्न नसकेको चाहिँ के हदसम्म सत्य नै हो अब यो जुन भ्रम छ नि जुन तपाईँले भ्रमको कुरा गर्नु यो भ्रम एउटा सोसाइटीमा छ एउटा परिवारमा छ एउटा अभिभावकमा छ स्वयं विद्यार्थीमा पनि छ तर यो भ्रमलाई चिर्नका लागि सरकारले पनि गम्भीरतापूर्वक त्यसै अनुसारको नीति अवलम्बन गर्नुपर्ने थियो होला सरकारी स्तरको तयारी चाहिँ कस्तो देख्नुहुन्छ होइन उहाँहरूले गर्नुभएको कामहरू नगण्य अब सुस्त भए पनि नभएको चाहिँ होइन गरिरहनु भएको छ प्रगति एक्सेलरेटिङ नै छ तर त्यो अझै एक्सपोनेन्सियल हुन सक्थ्यो कि भन्ने कुरा हो तर यहाँनिर हामी कहाँनिर चुक्यौँ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्पष्ट खाका चाहिँ वास्तवमा कुनै बनाउन सकेनौँ कि राज्यले भन्ने कुरा हो त्यसको लागि चाहिँ हामी जस्ता युवाहरू युवा पुस्ताहरू जो थिङ्क ट्याङ्कहरू हुनुहुन्छ विज्ञानका विज्ञहरू हुनुहुन्छ प्रोफेसर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आत्मसात गरेर युवा पुस्ता प्राउड पुस्ताको एउटा लिङ्केजेस क्रिएट गर्ने होइन एउटा चाहिँ संस्थाहरू बिचको समन्वयको इन्भाइरोमेन्ट क्रिएट गर्ने र अनुसन्धानलाई प्राथमिकता दिने अब कोरिया र जहिले पनि हामी कार्यक्रम जान्छौँ कोरिया र नेपालको उदाहरण दिएकै हुन्छ क्या 1960 ताका नेपाल र कोरिया उस्तै उस्तै थियो भनिन्छ जहिले पनि होइन अनि एकजना भर्खरै मेरो साथीसँग मैले कुरा गरेँ उहाँले के भन्नु ओहो जिन्दगी त यहाँ त एकदमै गाह्रो रहेछ नेपालमा सहज रहेछ बाँच्नलाई भन्नुभयो क्या यहाँका मान्छेहरू धेरै मेहनती अनि उहाँलाई मैले के भने 1960 ताका उनीहरू हामी उस्तै हो उनीहरूले अलिक बढी मेहनत गरे हामीले अलिक कम गऱ्यौँ त्यो र हामी आज यहाँ छौँ उनीहरू त्यहाँ छन् भन् एउटा पाटो त्यो पनि हो अर्को पाटो लगानीको कुरा पनि हुन्छ अहिले सर अहिले हेर्दाखेरि करिब तपाईँको कुल ग्रास उत्पादनको 0.3% चाहिँ लगानी चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट या विज्ञानको क्षेत्रमा लागू भएर होइन यसलाई चाहिँ बढाएर 1% गर्न सक्यो भने अनुसन्धानको क्षेत्रमा लगानी बढाउन सक्यो भने पनि युवा पुस्ताहरूलाई पनि उहाँहरूको सिप उहाँहरूको आइडियालाई पनि राज्यले चाहिँ आफूले चाहिँ दोहन भन्ने शब्द त्यति राम्रो हो कि होइन थाहा छैन तर राज्यले चाहिँ हामी युवा पुस्ताहरूको सिप शक्ति ऊर्जालाई दोहन गर्न सक्नु पर्यो राष्ट्र निर्माणको लागि उपयोग गर्न सक्नु पर्यो हजुर उपयोग गर्नु पर्यो दोहन भनेको अब यति धेरै भइरहेछ कि यसलाई अझै निकाल्नु पर्यो क्या यो थुप्रिँदैछ हामी व्यक्त गर्ने ठाउँ पाइरहेको छैनौँ होइन त्यो व्यक्त गर्नको लागि अब त्यो एकैचोटि धेरै सेचुरेटेड भएर अलिअलि लिएर नहुने भयो राज्यले धेरै लिनु पर्यो अब चाँडै विकास गर्ने हो भने समृद्ध नेपाल बनाउनको लागि चाहिँ राज्यले चाहिँ युवाहरूको चाहिँ यो स्किलहरूलाई चाहिँ दोहनै गर्नुपर्ने उपयोग नै हो तर नि सुरेशजी तपाईँले यो कुरा गरिरहँदाखेरि राज्यले उपयोग गर्न सक्नु पर्यो राज्यले लगानी गरिदिन सक्नु पर्यो त्यो आँट गर्नु पर्यो होइन अनि त्यस अनुसारको अब विषय विज्ञता विद्यार्थीदेखि लिएर प्राध्यापकहरूले पनि चासो राखिदिनु पर्यो यो आफ्नो ठाउँमा छ तर विज्ञान प्रविधिको कुरा गर्दाखेरि नेपालको सन्दर्भ जोड्दाखेरि जस्तो अब अहिले चाहिँ एडभान्स टेक्नोलोजीको कुराहरू हुन्छ होइन प्रविधिमा पनि अत्याधुनिक प्रविधि हामीले गरिरहेको त्यो लेभलमा हामी अहिले पुग्न सक्दैनौँ हामीले त्यो किसिमको त्यो प्रविधि पनि डेभलप गर्न सक्दैनौँ विकास गर्न सक्दैनौँ त्यसैले अरूले बनाइदिएकै भरमा त्यो अरूले विकास गरिदिएकै कुराहरू यहाँ ल्याएर हामीले चलायौँ भने त्यो नै सहज छ भन्ने किसिमले त्यो सोचका साथ पनि अगाडि बढेको देखिन्छ त्यसले पनि हाम्रो अब स्वदेशको विज्ञानलाई अलिकति तल
पार्नमा भूमिका खेलेको छ कि त्यो सन्दर्भलाई अथवा त्यतापट्टिबाट परिरहेको प्रभावलाई चाहिँ कसरी हेर्नुहुन्छ? निकै गहन कुरा उठान गर्नुभयो हजुरले. यो अलिकति के अर्को किसिमको भ्रम के रहेको छ भने जुन हजुरले भन्नु नि प्रविधि ल्याएर प्रयोग गरे भइहाल्यो नि, अब विज्ञान विज्ञान भन्ने बित्तिकै यो चाहिँ हामीले नै सबै चिज बनाउनु पर्छ भन्ने छैन. होइन, विज्ञानले के गर्छ भने प्रकृतिको मूलत प्रकृतिलाई बुझ्ने प्रयास गर्छ एउटा सिस्टमेटिक ढङ्गले. होइन, कुनै एउटा होमा हो नमिलाइकन एउटा डकुमेन्टेड फर्ममा सबै सर्वसम्मत हुने गरी एउटा उसले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्छ. त्यो साइन्सले गर्ने काम भनेको त्यही नै हो, हेरेर सोधेर बुझेर अनुभव गरेर एउटा एउटा फर्म्याटमा बसेर गर्ने काम गर्छ. होइन, प्रविधिलाई प्रयोग गर्दैमा अब यहाँ बुझाइ के छ भने विदेशबाट प्रविधि ल्याए भइहाल्यो नि विज्ञान. अब यहाँ हाम्रो विज्ञानमा दुईवटा किसिमको एउटा चाहिँ के छ भने पहिलो कुरा आयातित ल्याउने बित्तिकै हाम्रो विज्ञान छैन भन्ने होइन. होइन, जस्तो कुनै एउटा समूहले विज्ञान भनेको चाहिँ यो चाहिँ युनिभर्सल हुन्छ. कुनै एउटा समूहले नेपालमा बसेका कतिपय युजहरू आज हेर्नुहुन्छ नि चाहिँ सन्दुक रुहित लगायत टिमले बनाएको हो, तपाईँको लेन्स त विश्वभरि बिकिरहेको छ नि त. अब अमेरिकामा लेन्स लाने मान्छेले यो त हाम्रो मौलिक होइन, कहाँ आउँछ, युजै नगर्ने, हामी नै बनाउनु पर्यो भन्ने हो कि त्यसलाई प्रयोग गरेर त्यसलाई अझै रिफाइन गर्ने, त्यसलाई अझै सस्तो बनाउन खोज्ने भन्ने कुरा हो. होइन, त्यस्तै हामीले ल्याब इक्विपमेन्ट्सहरू बाहिरबाट ल्याउँदाखेरि चाहिँ अब त्यो किनेर ल्याएको हामीले यहाँ बनाउने नै होइन, हाम्रो विज्ञानै छैन भन्नु पनि त्यो एउटा चाहिँ गलत बुझाइ हो जस्तो लाग्छ. होइन, अर्को सेकेन्ड बुझाइ म साथीभाइ युवा पुस्ताहरूसँग र हाम्रो सरहरूसँग कुरा गर्दै गर्दाखेरि नेपालमा समाजमा व्याप्त कुरा छ, इन्टरनेट नै विज्ञान हो भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ यो भावना जनभावना पनि छ. इन्टरनेट त एउटा माध्यम हो. होइन, विज्ञान भनेको अहिले तपाईँको चाहिँ इन्टरनेट नै मात्र विज्ञान हो भने चाहिँ एउटा माध्यम हो. विज्ञान भनेको सोच हो, त्यो हामीले भुल्नु भएन. तर हामी यहाँ कहाँनिर चुकिरहेछौँ भने विज्ञान भनेको चाहिँ हामी सामग्रीमा अड्किरहेछौँ र विभिन्न चाहिँ इन्भेन्सन स्टुडेन्टहरूलाई अब हामीले एक्जिबिसन्सहरू हुन्छ, स्टुडेन्टहरूले चाहिँ युट्युब लगायत विभिन्न सूचना माध्यममा हेरेर या यो सोसियल मिडियामा हेरेर इन्टरनेटको माध्यमबाट ज्ञान बटुलेर बनाउनुहुन्छ र त्यसपछि नेक्स्ट लेभल के जाने त भन्ने कुरा, त्यो नेक्स्ट लेभल जानु विज्ञान हो क्या, न कि एउटै चिज बनाएर 10 ठाउँमा देखाएर हिँड्ने अनि वा वा गर्ने, त्यो चाहिँ विज्ञान होइन खासमा. होइन, तर के छ उहाँहरूको प्रयत्नलाई हामीले चाहिँ सही ढङ्गले गाइड गरिदिन सक्नु पऱ्यो. साना साना भाइ बहिनीहरूले बनाउनुहुन्छ नि, होइन, 8 कक्षाको भाइ बहिनीले बनाउनु भयो, विश्वविद्यालयको बनाउनु भयो, त्यो चाहिँ अझै गर्नु भने त्यसलाई कसरी, अहिलेको जमाना भनेको अप्टिमाइजेसनको जमाना हो. सो आफैले बनाउनु पर्छ भन्ने छैन र त्यसलाई कसरी रिफाइन र आफू सापेक्ष बनाउन सकिन्छ र दुनियाँको जुन प्रब्लम छ त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ, पहिला त नेपालमा नेपालीहरूकै हामीहरूकै समस्या सल्भ गर्न सकिन्छ कि होइन, त्यो गर्न खोज्नु प्रयत्न गर्नु र त्यो पनि व्यवस्थित ढङ्गले गर्न खोज्नु नै विज्ञान हो. होइन, विज्ञानका सामान्य आधारभूत नियमहरूलाई लगाएर र यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न बुझाउन जरुरी छ र प्रविधि ल्याउँदैमा विज्ञान नहुने, आफैले बनाउँदा विज्ञान हुने भन्ने कुरा हुँदैन. किनभने एउटा स्ट्यान्डर्डाइजेसन हुन्छ तपाईँको, त्यसको चाहिँ एक्युरेसीको कुराहरू हुन्छ र त्यो एउटा इन्स्ट्रुमेन्टेसनको पार्ट भनेको छुट्टै हो र एप्लिकेसनको पार्ट भनेको छुट्टै हो. होइन, बनाउने कुरा पनि छ. हजुर, भौतिक रूपमा एउटा सामग्री अथवा कुनै पनि इक्विपमेन्ट होइन हामीले बनाउने कुरामा हामी पछि रहे पनि त्यो बनाउनका लागि आवश्यक त्यो तपाईँले भने जस्तै एप्लिकेसनको कुरा, बौद्धिकताको कुरा त हामीले त्यो गर्न सक्छौँ नि त. होइन, हजुर, मजाले र गरि पनि रहेको छ, भइ पनि रहेको छ. बौद्धिकताको सवालमा विज्ञानमा भौतिक जुन लगानी छ, हामीसँग चाहिँ हाम्रो जस्तो देशको लागि कुनै इन्भेन्सन गरेर तत्कालै गर्नु भने, किन इन्भेन्सनको लागि या नव परिवर्तन पनि भन्नुहुन्छ, आविष्कार भन्नुहुन्छ, त्यसको लागि समय लाग्छ. त्यसको लागि आधारभूत विज्ञानका जुन मान्यताहरू छ त्यसलाई आत्मसात गर्न जरुरी छ. हामीहरू कहाँनिर चुक्यौँ अघि मैले सोसियल मिडिया भने, त्यो आधारभूत मान्यताहरूलाई कतै हामी आफ्नो दैनिक जीवनमै आत्मसात गर्न त चुकिरहेको छैनौँ भन्ने मूलभूत प्रश्न रह्यो क्या सर. होइन, अब विज्ञान भनेको त्यो त अर्कै हाउगुजी हो, यो कताबाट आएको भने जस्तो चाहिँ एउटा भावना चाहिँ भयो कि, र जस्तो अब हामी न्युटन्स ल पढिरहेको हुन्छौँ होइन, त्यहीँनिर चाहिँ अब अरू सिद्धान्तहरू पढिरहेको छौँ, त्यो दैनिक जीवनमा लागू भइरहेको हुन्छ, त्यसलाई हामीले जोडेर हेर्न नसक्दाखेरिसम्म चाहिँ यसलाई बुझ्नलाई चाहिँ गाह्रो छ. हो, अब जस्तो तपाईँले पनि अध्यापन गराउनुहुन्छ होइन, तपाईँका पनि विद्यार्थीहरू छन्, हजुर, र अब यो सन्दर्भलाई जोड्दा जस्तो तपाईँले भन्नुभयो नि विज्ञानका धेरै सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोगमा चाहिँ आइरहेका हुन्छन्, तर हामीले प्रयोगमा आइरहेका कुरालाई
फेरि विज्ञानसँग जोडेर हेर्न नसक्नु र विज्ञानको विषयलाई बुझ्न नसक्नु पनि एउटा त्यो विडम्बना हो भन्ने कुरा तपाईँले गरिरहँदाखेरि विद्यार्थीहरूको भावना के बुझ्नुहुन्छ तपाईँले विद्यार्थीहरूको मनस्थिति कस्तो अथवा उहाँहरूको मनोविज्ञानलाई तपाईँले कसरी हेर्नु भएको छ विद्यार्थीहरूको मनोविज्ञानलाई मैले हेर्दाखेरि चाहिँ विशेष गरी हाम्रोमा चाहिँ यो सर्टिफिकेट चाहिँ ओरिएन्टेड सोच जुन छ हरेक काममा चाहिँ हामीले जाँदाखेरि चाहिँ रिक्स लिन नचाहने र कसैले पनि सर्टिफिकेट मुखी चाहिँ अलिकति चाहिँ भावना चाहिँ मैले देखाएको छु जुन हामीले विभिन्न कार्यक्रम गर्दा नि हजुर प्रमाणपत्र राम्रो नम्बर भएको प्रमाणपत्र चाहियो होइन अब राम्रो नम्बर भएको प्रमाणपत्र चाहियो तर त्यो राम्रो नम्बर लेखेको कुरा चाहिँ सम्बन्धित व्यक्तिले जस्टिफाई गर्न सक्छ कि सक्दैन उसले आफैले आफैलाई सोध्नलाई चाहिँ रेडी छैन क्या के जबसम्म भनेको मतलब के हाम्रो त्यो मैले जहिले नै उदाहरण दिने गर्छु रुपियाँमा के लेखेको हुन्छ भने रुपियाँ अब 20 रुपियाँ लियो भने यो काहीँ चलेन भने राष्ट्र ब्याङ्क आउनु तुरन्तै दिन्छ भनेर लेखेको हुन्छ होइन भनेको त्यो ग्यारेन्टी गरे हो नि त सो हामीले विश्वविद्यालय या विभिन्न शिक्षा शैक्षिक निकायले जनशक्ति उत्पादन गर्दै गर्दाखेरि त्यो जनशक्तिलाई जुन हामीले लेभल लगाइदिन्छौँ तिमी यो लेभल पास भयो तपाईँ यो लेभल पास हुनुभयो हजुर यो लेभल पास हुनु भनेर त्यो जनशक्तिले त्यत्तिकै लेभल मेन्टेन गर्छ कि गर्दैन त्यो प्रमुख मुद्दा थियो हाम्रो भनेको सिक्ने सिकाउने कुरामा अब यहाँ स्रोत साधनको कमी भन्ने होला त्यो होइन मैले अघि भने सोचको कमी हो वैज्ञानिक सोच र संस्कृतिको कमी हो सो हामीले यहाँ विज्ञान संस्कृति भनेर चाहिँ यो अलिकति दोहोरो अर्थ पनि आउँछ विज्ञान र संस्कृति दुइटैलाई साथसाथ लानुपर्छ र अर्को वैज्ञानिक संस्कृति पनि निर्माण गर्नुपर्ने जरुरी छ साइन्टिफिक कल्चर भन्छौँ साइन्स कल्चर त्यो चाहिँ अलिकति हाम्रोमा चाहिँ अलिकति यो चाहिँ त्यति विकसित भइसकेको छैन सानो सानो समूह छ गर्नेहरू आउटस्ट्यान्डिङ वर्ल्ड स्केलमा गरिरहनु भएको छ होइन र नगर्ने बिचको जुन यो विज्ञानमा प्रगति गर्ने या विज्ञानमा जुन अनुसन्धान गर्ने र विज्ञानको बारेमा सोचेर तर्सिने बिचको ग्याप चाहिँ नेपालमा धेरै भयो क्या एकदमै ठुलो खाडल छ यो खाडललाई जति समय चाँडो हामीले पूर्ण सक्छौँ समृद्धि त्यति चाँडो नेपालमा आउनेछ यो पूर्णको लागि तपाईँले देख्नुपर्ने अब आधारभूत कुराहरू के देख्नु भएको छ त्यति सजिलो त छैन होला त्यो आधारभूत कुरा भनेको शिक्षा नै हो र विद्यार्थीहरू वास्तविक विद्यार्थी भइदिनु पर्यो शिक्षकहरू वास्तविक हामी शिक्षकहरू वास्तविक शिक्षक भइदिनु पर्यो सिक्ने सिकाउने कुरामा कम्प्रोमाइज हुनु भएन तपाईँको नेगेटिभ जुन ऊर्जा छ यो भएन त्यो भएन भन्दाखेरि पनि विज्ञानमा के छ भने अर्को भ्रम के छ भने ठुला ठुला इक्विपमेन्ट चाहिन्छ विज्ञान गर्नलाई भन्ने छ क्या गलत भ्रम हो फेरि विज्ञान गर्नको लागि ठुला ठुला इक्विपमेन्ट सामग्रीहरू चाहिँदै चाहिँ भने एउटा सोच एउटा चाहिँ जिज्ञासा हुन जरुरी छ त्यो जिज्ञासु स्वभाव जुन छ त्यसलाई अलिकति बढी स्ट्रङ बनाउन जरुरी छ यो कुरालाई अलिकति स्पष्ट बनाइदिनुहोस् न जस्तो विज्ञानको लागि चाहिँ ठुला ठुला स्रोत साधन चाहिँदैन भन्ने तपाईँले कुरा गरिरहँदाखेरि अब त्यसमा प्रयोगशालाहरू चाहिएला त्यो प्रयोगशाला बिना त कसरी विज्ञान हुन्छ र भन्ने तर्कहरू छन् नि यसलाई स्पष्ट बनाइदिनु अलिकति स्पष्ट गरिदिनु अब तपाईँले सामान्य न्युटनको चाहिँ एउटा चाहिँ गुरुत्वाकर्षणको नियमलाई हामीले चाहिँ तलतिर तान्ने गुरुत्व बलको हेर्नु पर्यो होइन गुरुत्व बलको हेर्नु पर्यो भने हामीले के गर्छौँ कति गुरुत्व प्रवेग कति छ भनेर चेक गर्नु गुरुत्व प्रवेग त दिन्छ अब त्यो गुरुत्व प्रवेग नाप्नलाई हामीसँग के चाहियो भनेदेखि एउटा सामान्य इस्टिमेट के हुन्छ भने एक्युरेट नभए तापनि क्लोजली त्यसको चाहिँ तपाईँको थिम या त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ त हामीले गर्न सक्छौँ एउटा कुनै घरमा छतमा या काहीँ चलेर काहीँबाट केही चिज हालेर तल आवाज आउने कुनै चिज राखिदियो कसैले स्टप वाच हात हातमा मोबाइल छ अहिले मोबाइलमा स्टप वाच भइहाल्छ होइन तपाईँको चाहिँ दूरी नाप्नको लागि घर एक तला कति हो त स्केल अहिले लौरोले या डोरीले नै नापेर एक तला कति छ भने पाँच तलाबाट नाप्यो भने त्यही मल्टिप्लाई बाई फाइभ त्यहाँनिर गणितको प्रयोग भयो होइन कति तला छ त्यही हिसाबले कति मिटर माथिबाट फाले भन्ने हुन्छ त्यो हिसाबले त्यो वस्तुको चाहिँ कति रहेछ प्रवेग तल झर्दा भन्दा यी सामान्य कुराहरू पनि हामी गर्नलाई चुकिरहे जस्तो लाग्छ क्या यो गर्नलाई त कुनै खर्च छैन नि हातमा मोबाइल छ या स्टप वाच छ या घडीमै छ यसो हेऱ्यो ठ्याक एक्ज्याक्टली एक्युरेट पुरै तपाईँको चाहिँ विश्व ब्रह्माण्ड नै परिवर्तन गर्ने थ्योरी त एकैचोटि त हामीले दिनु परेन सामान्य बुझाइ बुझ्नको लागि गर्नुपर्ने त्यो पनि बिना लगानी जस्तो स्कुलमा छ भने आजकल त पाँच तला छ तला स्कुल हुन्छन् माथिबाट कुनै एउटा बल फाल्यो या कपास फाल्यो या कुनै सिक्का फाल्यो तल बस्ने कुनै चिज किन थाहा पाउनु पऱ्यो कतिखेर झऱ्यो भनेर होइन या तल कोही मान्छे बसेर हेऱ्यो भने पनि प्रवेग कति छ भन्ने कुरा यस्ता सामान्य प्रयोगहरू पनि हामीले स्कुलमै पनि गराउन सक्छौँ र गराइरहनु भएको पनि देखिरहेको छौँ हामीले होइन र यसलाई अलिकति व्यापक बनाउनु पर्यो त्यसै कारणले हामीले विज्ञान शिक्षक समाज यो चाहिँ
नेपाल विज्ञान शिक्षक समाज तान भन्छ, उहाँहरूसँग सहकार्य गरेर देशका विभिन्न स्कुलहरूमा र उहाँहरूको जहाँ जहाँ संरचना छ, जहाँ जहाँ सञ्जाल छ, त्यहाँ त्यहाँका विशेष गरी उहाँहरूसँग सामुदायिक विद्यालयहरू संलग्न हुनुहुन्छ, सामुदायिक विद्यालयमा र सरकारी विद्यालयमा विज्ञान शिक्षक जो हुनुहुन्छ त्यो सञ्जालमा हुनुहुन्छ, र हामीले चाहिँ त्यो एप्रोच चाहिँ लगाएर भनेको यो जुन बुझाइ छ धेरैवटा, यो एउटा उदाहरण मात्र भने धेरैवटा उदाहरणहरू छन्। पानीलाई उमालेर, अब पानीलाई उमालेर कति डिग्रीमा उम्लिन्छ भन्नको लागि त तपाईँको 25 रुपियाँमा थर्मोमिटर आउला होइन। अब पानीलाई उमाल्नलाई घरमै छ नि त, भाँडा छ, ग्यास छ, उमालेर त्यो पानीको टेम्परेचर पहिला कति थियो, उम्लिँदा कति थियो, नाप्न त सकिन्छ नि त। बोइलिङ पोइन्ट बुलबुल भावमा हालेर हेरे भयो एउटा चाहिँ। तर अब यो त एउटा सामान्य विज्ञानको प्रयोगको कुरा गर्नुभयो, तर अब नयाँ चाहिँ आविष्कारको, नयाँ इनोभेसनको कुराहरू गरिरहँदाखेरि उसको लागि त्यस्ता आवश्यक पूर्वाधारहरू, स्रोत साधनहरू चाहिएला, प्रयोगशालाहरूको आवश्यकता पर्ला, त्यो लेभलमा पुगिसक्दाखेरि तपाईँले भने जस्तो सामान्य खर्चले नपुग्ने अवस्थामा त्यस्ता वैज्ञानिक त्यो सोच भएका व्यक्ति होइन, आविष्कार गर्न सक्ने क्षमता भएका व्यक्तिहरूको लागि ती कुराहरू स्रोत साधन चाहिँ बाधक बन्न सक्छन् कि सक्दैनन्? अब हेर्नुहोस्, यसमा के हो भने तपाईँको जनसङ्ख्या भनेको विकासको एउटा पूर्वाधार पनि हो, यो अभिशाप मात्र होइन, होइन। सो हामीले कहाँनिर चुकेका छौँ, हामी फन्ड भएन या यो भयो, अहिले पनि हाम्रो एउटा नारा के छ भने हामीले त्यहाँ उठान गर्ने 1% जिडिपी बनाउनु पर्यो भनेर छौँ नि। यो समस्या लगानीको या सामग्रीको होइन, समस्या हामीले हाम्रो वैज्ञानिक कुराहरू जनसाधारणलाई बुझाउन नसक्नु पनि हो क्या, त्यो हामीले त स्वीकार्नु पऱ्यो नि त। किनभने आजको मितिमा त अब हामीले सरकारलाई पनि, सरकारले यदि लगानी गरेका छैनन् के भन्छु म त भने सरकार इच्छुक छ, उसले मलाई यो कार्यक्रम देऊ नि त, के हो यो हुन्छ भन्ने कुरा कतिपय अवस्थामा हामीले बुझाउन नसकेको माहौल पनि मैले देखेको छु होइन। भनेपछि सरकारले असहयोग गरेको पनि होइन रहेछ, राज्यसँग पैसा नभएको पनि होइन रहेछ, भनेको एउटा जुन यो संवाद क्रिएट गर्ने यो कम्युनिकेसनको स्किल जुन छ नि त्यो पनि वैज्ञानिकहरूसँग हुन नितान्त आवश्यक रहेछ। र पर्याप्त रूपमा त सरकारले गरेको छैन नि त, होइन होइन, नगरेको कारण के छ भने तपाईँको सरकारले त के छ भने ऊ आफू कन्भिन्स भएपछि लगानी गर्ने हो नि त। आफूले जस्तो तपाईँले कुनै काम थाल्नुहुन्छ भने तपाईँ स्योर नभएको कुरामा त पैसा हाल्नुहुन्न, लगानी गर्नु। यो कुरामा त जस्तो तपाईँहरू जस्तो विज्ञानको चाहिँ अध्ययन अनुसन्धानमा लागेको व्यक्तिहरूले बुझाउनु भएन, त्यो कमजोरी रह्यो होला। त्यो विज्ञान प्रविधि मन्त्रालय भइसकेपछि त्यो मन्त्रालयमा पनि त त्यस्ता विषय विज्ञ व्यक्तिहरू त छन्, उनीहरूले पनि त्यो किसिमको नीति अवलम्बन गर्नुपर्छ भनेर ल्याउन त सक्थ्यो होला नि त, त्यहाँ चाहिँ त्यो किसिमको देखिएन नि। अब यहीँनिर कुरा छ, अब उहाँ विज्ञहरू हुनुहुन्छ, अब देशमा रहेका विज्ञहरूलाई सायद उहाँहरूले त्यसरी चाहिँ परिचालन गर्न सक्नु भएन होला त्यो कुराहरू आइडेन्टिफाई गर्नलाई भन्नु होइन। देशमा विज्ञहरू हुनुहुन्छ, सो विज्ञहरूसँगको परामर्श पनि केही हदसम्म अलिकति चाहिँ विक देखिन्छ हाम्रो यो संरचनाको, र त्यो हुने बित्तिकै कुराहरू के गर्ने के नगर्ने हुँदाखेरि चाहिँ समस्या हुने भयो, किनभने कन्भिन्स एउटा कन्भिन्सिङ फ्याक्टर आएन, नभएपछि त्यसमा लगानी गर्ने नगर्ने एउटा चाहिँ यो सुनिश्चितताको वातावरण हुन्छ नि लगानीको। विज्ञानमा लगानी गरेर रिटर्न आइहाल्छ भन्ने छैन, तर अर्को कुरा के छ भने अब मैले विद्यार्थीहरूसँग मनोभावनाको कुरा गर्नुभयो अघि अलिकति पनि भने, कुनै विद्यार्थीले ए बाबु तिमीले न्युटन्सको ल के हो, ग्राभिटेसनल ल भन, न्युटन्सको ग्राभिटेसनको ल भन भने उसले एक्सप्लेन गर्न सके हुँदैन, तर त्यो विद्यार्थीलाई मलाई के भन्छ भने म युनिभर्सको थ्योरी बताइदिन्छु भन्छ क्या होइन। यो चाहिँ के छ भने तपाईँको इन्टरनेटले गरेको एउटा विज्ञान या कुनै पनि प्रोग्रेस भनेको तपाईँको स्टेप बाई स्टेप हुन्छ। जब फाउन्डेसन जग नै बलियो हुँदैन भने त्यो जगको आधारमा नबसिकन बसेको चाहिँ त्यो त हावामा घर बनाए जस्तो हुन्छ होइन। सो विज्ञानमा इन्ट्रेस्ट राख्ने बढीभन्दा बढी विद्यार्थीहरू, विशेष गरी स्कुल तहका विद्यार्थीहरूमा के छ भने कसैले चाहिँ एक्सेसै छैन, थाहै छैन, यो मेरो बसकै कुरा होइन भने, जसलाई थाहा छ उहाँहरूले चाहिँ म एकैचोटि म यो थ्योरी प्रस्ताव गर्छु, म यो बनाउँछु त्यो बनाउँछु भन्नुहुन्छ, हामीले हेर्छौँ होइन। कतिपय कुरा विकिपेडियाबाट कपी गरेर ल्याएर मेरो थ्योरी भनेको अवस्थाहरू छ, आइपुग्छ मेरो अफिसमा कति होइन। कतिपय जेन्युन आइडियाहरू पनि हुन्छ, र त्यो आइडियाहरूलाई उहाँहरूलाई हामीले के भन्छ, मेन्टरिङ गरेर तपाईँले यो गर्नको लागि यो यो कुरामा चाहिँ तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ, यो पढ्नु पर्यो, यो प्र्याक्टिस गर्नु पर्यो, यो सिक्नु पर्यो भन्दाखेरि उहाँहरू हराएर जानुभएको छ। हो अब यस्ता प्रतिभाहरूलाई नहराउने वातावरण चाहिँ कसरी बनाउने भन्ने चाहिँ ठुलो चुनौती चाहिँ हो होइन। एक किसिमले चाहिँ अब एउटा चाहिँ विज्ञान पनि अब स्युडो विज्ञान पनि छ क्या, विज्ञान विज्ञान जस्तै कुरा, र यो विज्ञान जस्तै कुरा चाहिँ नेपाल जस्तो देशमा चाहिँ अलिकति धेरै बढी हावी हुने गर्छ।
विज्ञान हुनको लागि चाहिँ त्यसको एउटा क्लियर अन्डरस्ट्यान्डिङ र फाउन्ड अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्या. एउटा कुनै सम्मेलनमा मैले चाहिँ एक्जिबिसनमा एउटा विद्यार्थीले एउटा डिस्प्ले गरिरहेको थियो अनि उसले चाहिँ मलाई चाहिँ यस्तो यस्तो सिस्टम बनाउनुपर्छ यो बनाउनुपर्छ सर भने ठिक छ बाबु उसो यो कसरी काम गर्छ थ्योरी भन नि त थ्योरी त मलाई थाहा छैन होइन थ्योरी जान्न जरुरी छैन. अब हामीले के सिकाइयो भने नेपालमा के सिकाइदिएछ या एउटा जनभावना या समाजमा के प्रतिस्थापित छ भनेदेखि प्रयोगवादीले सिद्धान्त जान्नु पर्दैन सिद्धान्तले प्रयोग जान्नु पर्दैन भनेको समन्वयको चाहिँ विज्ञान कर्मीहरू बिच नै एउटा समन्वयको खाडल चाहिँ छ वास्तवमा भन्नु होइन. जस्तो अब म प्र्याक्टिकल अघि पनि हजुरले भन्नु सामान ल्याएर युज गरे भइहाल्यो नि किन जान्नु पर्यो विज्ञान भन्नु र त्यो विद्यार्थीले यो सबै चिज यसले यस्तो हुन्छ यो हुन्छ यो साइरन यो जडित यसले चाहिँ चोर पक्रिन्छ भन्दाखेरि यो चाहिँ कुन थ्योरीमा काम गर्छ भन्दाखेरि सामान्य उसले चाहिँ विद्युतीय सिद्धान्तहरू पनि भन्न नसकेपछिको कुरा र यो कुरामा चाहिँ मेल खान्छ नि त. भनेपछि यहाँ किसिमको चाहिँ खासको बुझाइ र सोचको कुरामा चाहिँ अलिकति खाडल हो कमजोरी हो. त्यसलाई चाहिँ हामीले चिर्नलाई चाहिँ अवेरनेस गर्ने के विज्ञान हो के विज्ञान होइन भन्ने कुराको एउटा किसिमको चाहिँ त्यो हामीले चाहिँ सूचना व्यापक प्रवाह गर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ वास्तवमा. अब हामीले यो विज्ञानसँग सम्बन्धित र विभिन्न पक्षलाई केलाउने प्रयास गर्यौँ यद्यपि यो नै पर्याप्त छ भन्न सकिन्न. अब हामी राष्ट्रिय विज्ञान दिवसको सन्दर्भ पारेर बोलिरहँदाखेरि आजको दिनलाई तपाईँहरूले समृद्धिका लागि विज्ञान संस्कृति भन्नुभएको छ र अब नेपाल प्रज्ञा प्रतिष्ठान कमल आदिमा पनि आज तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ होइन. यो अलि यसको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस्. अब यो आजको कार्यक्रम चाहिँ अघि मैले भने हाम्रो जुन किसिमको एक किसिमको हामी छरिएर रहेका विज्ञान कर्मीहरू छौँ हामी एकै ठाउँमा जम्मा भएर पनि एकचोटि चाहिँ जम्मा हुने कि भएर एकअर्काका कुराहरू सुन्ने कि एकअर्काका कुराहरू एकअर्कालाई सुनाउने कि र इच्छुक अरू व्यक्तिहरूलाई सुनाउने कि भन्ने सोच अन्तर्गत आज यो कार्यक्रम परिकल्पना गरिएको हो. र विशेष गरी यहाँ चाहिँ आज हामी अब त्यही कमेन्ट्सहरू नै हेऱ्यो भने पनि के आउँछ भने यो त मगज फुस्केको मान्छेहरूको भिडमा के जानु यस्ता टाइपको समाजले कस्तो पर्सेप्सन बनाइरहेछ विज्ञान कर्मीहरूको भनेदेखि एउटा विज्ञान नपढ्ने विद्यार्थीले विज्ञान पढ्नेलाई के भन्ने. अब एउटा त्रिचन्द्रको विद्यार्थीले लेखिरहेको थियो हामी त त्रिचन्द्रमा पढ्ने साइन्टिस्टहरू चौथो वर्ष सकिन लाइसक्यो कक्षा कहिले हुने कक्षा कहिले सञ्चालन हुने थाहा छैन भन्ने कुरा यी यावत कुराहरू के छ भने यो भन्दै गर्दाखेरि स्वयं भन्ने व्यक्ति कतिको अनेस्ट छ पनि एउटा प्रश्न हो र गराउनु पर्ने गर्नुपर्ने व्यक्तिले चाहिँ अनेस्ट भएर गराएको छ कि छैन भन्ने कुरा यी यावत कुराहरू चर्चा गर्ने र मूलत रूपमा चाहिँ छैटौँ नेपालको आफ्नै मौलिक विज्ञान दिवस बनिसकेको छ यो हाम्रै सम्पत्ति हो होइन यसलाई जगेर्ना गर्नको लागि र यसलाई अझै विकास गर्नको लागि हामीहरू एकजुट हुन जरुरी छ. सबै विज्ञान कर्मीहरूले एकअर्काको आफ्नो प्रगतिहरू सेयर गर्न जरुरी छ र समस्याहरू पनि सेयर गर्न जरुरी छ अरूलाई असर नपर्ने गरी कसैले हानि हाम्रो कारणले कसैले हानि नोक्सानी हुनु भएन. विज्ञानले के छ भने जीवनलाई सरल बनाउनलाई प्रयत्न गर्ने हो क्या. त्यो भएको हुनाले चाहिँ हामी आज कमलादीमा 10:30 बजेपछि त्यो कमलादीको डबलीमा चाहिँ जम्मा भएर एकअर्काका कुराहरू सुन्ने सुनाउने त्यसपछि चाहिँ अनुभवहरू बटुल्ने सेयर गर्ने चाहिँ योजना गरेका हौँ र आगामी र एक किसिमले एउटा भोइस हाम्रो युनिफाइड भोइस चाहिँ सरकारले समृद्धि र सुखी नेपालीको नारा लगाउँदै गर्दाखेरि समृद्धिको लागि चाहिँ हामी पनि साथ दिनलाई तयार छौँ है होइन हामीहरू छौँ तपाईँहरू चाहिँ एक्लो हुनुहुन्न होइन सरकारले धेरै टाउको दुखाउनु परेन प्रेसर ला कसरी गर्ने भनेर चिन्ता लिनै परेन. यत्रो जनमानस छौँ हामी विज्ञान कर्मीहरू छौँ बोलाएर हेर्नुहोस् हामी सहयोग गर्न तयार छौँ हामीभन्दा अघिल्लो पुस्ताहरू हुनुहुन्छ सायद तपाईँले चाहिँ व्यस्तताको बावजुदमा ती विज्ञहरूलाई नै देख्नु भएको छैन कि भन्ने कुराको एउटा मेसेज नेपाल सरकारसम्म पुर्याउनलाई पनि हाम्रो प्रयत्न हो खासमा. यदि अब यही नै हो मूलभूत खासमा आजको बेला हुन्छ. अब यो आजको महत्वपूर्ण दिनमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ यसको लागि तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र कार्यक्रममा समय दिनुभयो यो विचार राखिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. हुन्छ यहाँलाई पनि धन्यवाद समय दिनुभएकोमा र यसरी हाम्रा कुराहरू यहाँको नेटवर्क मार्फत श्रोतामाझ र पाठकमाझ पुग्नलाई चाहिँ सहयोग गरिदिनु भएको. हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई. उहाँसँग आज हामीले
छैटौं राष्ट्रिय विज्ञान दिवसको सन्दर्भ जोडेर विविध पक्षहरू केलाउँदै विज्ञानका विषयलाई विविध पक्षहरूसँग जोडेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाईँ श्रोता र प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र सञ्जयलाई धेरै धेरै धन्यवाद दिँदै प्रस्तुता म कमल राणा कार्यक्रमबाट आज्ञा चाहन्छु। इमेज न्यूज एफएम 103.6 सुन्दै गर्नुहोला। नमस्कार।